हेलो गाइज, वेलकम टु भ्लग। आज चाहिँ म भर्खर उठेर अहिले चाहिँ कसको घरमा छु? बेहुलीको घरमा छु। अब यहाँबाट चाहिँ अब म घर गएर तुर्कुको घरमा छु। अब चाहिँ यहाँबाट म घर गएर चाहिँ ग्रेजुएसनमा जान्छु। अहिले चाहिँ हामी पिए घरबाट हिँडिसक्यौँ। यहाँ छ पिए घर चाहिँ टल्किरहेको छ। हिँड्दै अब यो तुनेको घरमा पुगेर अनि त्यस पछाडि यसलाई छोडेर अब चाहिँ म रेडी भएर घरबाट निस्किसकेको छु। अहिले म मामु अनि त्यस पछाडि भाइ यहाँबाट हिँड्यौँ हामी घरबाट। छेउसँग भेट भयो गोठगाउँमै, गोठगाउँ हो क्या, त्यही भएर अहिले चाहिँ हामी गाडीबाट ओर्लेर चाहिँ सफारीमा जाँदैछौँ। सफारीबाट उत्तर लाग्यौँ। जाँदा यस्तो धेरै भिड छ, यहीँदेखि भिड छ। झन् पैसा कस्तो छ होला हेर्नु। बाटो पनि यस्तो भत्किएको रहेछ, भत्किएको कि भत्काएको यस्तो छ बाटो पनि। पुरै सफारी छ लाइन। अहिले चाहिँ हामी सफारीबाट ओर्लियौँ, तर बाटो चाहिँ लास्टै छ। साडी यसरी पक्रेर हिँड्नुपर्छ, हिलो न हिलो छ। पछाडि त यस्तो चाहिँ धुलो चाहिँ छैन, झन् पानीले भिजाएको रहेछ, त्यही भएर नत्र भए पुरिन्थ्यो पुरै। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। बल्ल गेट भेटेँ मैले। स्वागत त म अघिदेखि गेट खोजेको भेटेकै थिइनँ। 10 बजे बोलाएर 12 बजे बल्ल गेट खुल्दैछ। फोटो खिच्नेको भिड हैन, फोटो खिच्ने छिरेका भित्र कार्डले मात्र छिर्न पाइने भनेको, खोइ कार्डै चाहियो नि त कसैलाई। पूर्वाञ्चल विश्वविद्यालय मामुको चाहिँ जानुमा छ। अब यता बाटो भिड न भिड छ, त्यही भएर चाहिँ बाटोको छाटै हामी चाहिँ खेत ट्याङ आउने बाटो पनि के अरे धान रोप्ने जस्तै थियो, हिलो अनि धुलो भन्दा त हिलै ठिक छ नि हौ। युले खासै गतिलो काम चाहिँ नगरे के। क्यामेराम्यान चेन्ज। तर मेरो मात्रै होइन, हिल्ला त्यस्तो भयो। भयो बन्द गर्दैन, अहिले बनाउँ ल। लगाइदिएको बनाइदिनु हो कि त पुरै बुझिदिनुहोस्। माउलाई लगाइदिनु त नि त त्यो। कस्तो गर्मी छ फेरि आज चाहिँ। यति माथि कालो लुगा। ब्याटम्यान यतिकै हो नि। भयो हाम्रो चिफ गेस्ट आइपुग्नु भयो यहाँ। हामीलाई 10 बजे बोलाएर बल्ल 12:30 बजे आउँदै हुन्छ। नेपाली टाइम भनेको यसलाई नै भन्छ क्या। मेन गेट बाजे लगाएको छ क्या। मेन गेट पर छ नि त, गाडीमा ल्याउनु पर्यो होला नि त। त्यो त कसरी किस गर्ने आउँदैन बिचारा। त्यसरी च्वाप्पै। अहिले चाहिँ हामी फोटो खिचिसकेर कार्यक्रम भएको ठाउँतिर जाँदैछौँ। यो त टोपी खुस्केको गर्छ है। मलाई चाहिँ गर्मी भएर कोट खोलेर ए के अरे गर्मी भएर कोट खोलेको।
गर्मी हुन्छ भनेर कोट नलागाएको अरे कसैले कसैले चाहिँ गर्मी भएर कोट खोलेको चाहिँ दिदीको लागि लगाइदिएको थिएँ अब दिदीले सक्यो त्यसरी कति हिँड्दा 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 पनि पुगेन हौ अझै त्यहाँ छ आइपुग्न अघि नै आइपुगेको एकजना साथी पनि कोही भेटेको छैन भेट्न चाहिँ अब हेरौँ अब अगाडि गएपछि भेट्न पनि सक्छ होइन आएका छन् तर अब नभेटेको यस्तो रहेछ यहाँ बस्ने ठाउँ चाहिँ तर यहाँ पालमा यहाँ भित्र भन्दा मान्छे चाहिँ बाहिर बेसी छन् क्या सबै म्यानेजमेन्ट सिस्टम यस्तो छ भुइँमा बस्नुपर्ने सबै आधी मान्छे चाहिँ बाहिर यति थोरै मान्छेलाई त राम्रोसँग व्यवस्थापन गर्दा पनि हुने हो भिडियो बनाइसकेको छु अगाडि नै बल्ल योसँग मात्रै भेट भयो अहिलेसम्म अरू कोहीसँग पनि भेट भएको छैन कोही कहाँ छन् अर्कोजनालाई भेटिसकेको छु बल्ल दुईजनालाई भेट्यो अहिले चाहिँ कतिजनालाई भेट्दो रहेछ बनाउँदै जानु पर्यो फोटो खिच्न भ्याइदैन भिडियो बनाउँदै हिँड्दै हामीलाई बल्ल 7:25 उद्घाटन सर्टिफिकेट लिनको लागि लाइनमा हामी लाइनमा बसिरहेको छौँ अब कतिखेर पाउने हो 1:30 भयो 2 बजे खुल्ने अरे अझै यत्रो लामो लाइन छ आफ्नो फ्याकल्टीको ल यहाँ आइपुग्यो लाइन यस्तो छ हालत कहिले पाउने हो भएन अब म फेरि यस्तो छ लाइन बुक लिनेको हालत कसरी लिने भनेर सोचेको कसरी लिनुपर्ने अस्पताल माथि लाइनमा बसेर बसेको छु अनिका पनि अगाडि चाहिँ यस्तो भिड कसरी बुक पाइन्छ भनेको यस्तो रहेछ हालत लास्टमा एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या यहाँ चाहिँ हामी यहीँ बस्दा बस्दै हेलिकप्टर आयो अरे हेलिकप्टर गइ पनि सक्यो अब हामी पनि घर जाने अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको यस्तो गल्यो केही नगरिकन पनि यस्तो भिड छ बाटो र मेला हिँडेर जस्तो छ धुलो नधुलो छ फेरि बाटो पनि कुम्भ मेला जाम थोरै छैन र